सरकार यहाँ पनि फेरि चुक्यो, हेर्नुस् फेरि चुक्यो। 17000 मा 2 थपेर 17002 भनिसके पछाडि त मुर्दा घरै भइसक्यो। त्यो त आफ्नो राशन आधारित त्यो प्रकाश वाला गाला कस्तो थियो। आज राज्यको आयु झरिलो बाकला भएर त प्रहरी हामीले गोली चला हैन भन्छ। ओ युवा गोली लिएर बसिरहेछ हात हेर्नुस्। युवालाई देशमै राख्ने, यही चाहिँ तपाई रोजगारी दिने भन्ने कहिले भयो? पासपोर्ट वितरणमा फास्ट गर्ने जनताको मृत्युको त मूल्य नै भएन हेर्नुस्। त्यही कलम चिन्हमा भोट हालेको युवा त्यही कलम चिन्हबाट मन्त्री भएको, मन्त्रीको कारणले गर्दा छातीमा यस्तो मुटु फुट्ने गरी चाहिँ तपाईँ प्रहरीको प्रहारबाट मर्नु पर्यो। पानी खान पाएनन् यार, पानी पनि भन्न पाएनन्। हेर्नुस् कति पीडादायी छ। नयाँ जीवन पायो त, बजारलो खुसी छायो त। अब रवि लामिछानेले पनि छाती खुल्ला गर्न पर्यो। यो घटनामा गृहमन्त्री र प्रधानमन्त्री भन्दा पनि यो भौतिक योजना मन्त्री प्रकाश जलाले तुरुन्त चेतनको बर्खास्त गर्नुपर्छ। बल्ल त्यो दुईटा मृतकको आत्माले शान्ति पाउँछ। भर्खरै आकस्मिक बैठक भन्यो, के किन होला भन्यो, तर आखिर 10 लाखको कुरा रहेछ। र त्यसैमा प्रवक्ता रेखा शर्माले भन्दै छिन्, जसमा कोरियन भाषा परीक्षाबारे दिउँसो 3 बजे हिजोको आदेश आउने बारेमा प्रचार गर्न बुझाउन चुकेको मन्त्रीले बताए। मान्छे बितिसके हैन। अब हेरौँ न कस्तो छ, यो कस्तो रहेछ सरकारको, कस्तो हो के यो कुरा। लापरवाही के, यस्तो लापरवाही, यति लाचार, यो निम्छरो के, निम्छरो भन्छ नि, यतिको निम्छरो सरकार, यतिको निम्छरो नैतिकता नभएको निम्छरो। हेर्नुस् है, सरकार र तपाईको चाहिँ कार्यपालिका र भनौँ न, कार्यपालिका र न्यायपालिका बीच कोर्डिनेसनै देखिएन के। हेर्नुस्, कार्यपालिकाले के भन्न पर्थ्यो भन्दा न्यायालयलाई यो विषयमा के हो निर्णय अलि चाँडै आओस् है। 11 बजे अथवा 12 बजे निर्णय आइदिएको भए पनि यो घटना घट्ने थिएन। दुईजना चाहिँ युवाको चाहिँ ज्यान जाने थिएन। अब आदेश आयो बेलुका हेर्नुहोस् है 3, 4, 5 बजीतिर, हेर्नुहोस् सबैलाई परीक्षा स्वाभाविक गराउनु भनेर। अब श्रीमानले त सबैलाई परीक्षा स्वाभाविक गराउनु भन्नुभयो, तर त्यो मरेको लास होइन मृतकलाई जीवित गराइदिनु भनेर पनि के आदेश दिन पर्यो? तथास्तु गरेर जीवित गराइदिनु पर्यो। उनीहरूले नि स्वाभाविक हुन पाउनु पर्यो। अब उनीहरूले त स्वाभाविक हुन नपनि भयो। परिवारमा कत्रो छटपटी छ, विक्षिप्त छ परिवार। अब मन्त्रीज्यूको यस्तो कुरा आउँछ। त्यति मात्र हैन, हिजो उहाँले त चाहिँ भन्नुभएको थियो अराजक समूहले रे त्यो गाडी चलाएको, गाडी चलाउनु अराजक हो रे, मान्छे मर्नु चाहिँ राम्रो उहाँहरूको निमित्त। राजा प्रवक्ताले भन्नुभएको छ, उहाँले चाहिँ रेखा शर्माज्यूले यो अटोमेटिक आकर्षित भएको त्यो आक्रमण कुनै नियोजित होइन जस्तो देखियो भन्ने किसिमको कुरा आयो। अनि नियोजित होइन भने कसरी गोली चलायो? किन गोली चला त भन्नुस् त? अनि प्रहरी भन्छ गोली हामीले चलाएन भन्छ, फेरि गोली कसले आएर चलायो? यहाँ पनि प्रश्न आयो अर्को। प्रहरी हामीले गोली चलाएन भन्छ। ओ युवा गोली लिएर बसिरहेछ हात हेर्नुहोस्। जसको मोबाइलमा गोली लाग्यो नि त्यो गोली हातमा लिएर यसरी फोटो खिचाएर बसिरहेछ। भनिसके पछाडि कति ढाट्न सकेको सरकारले दिउँसै रात पार्न खोजिरहेको छ। अब निर्णयमा एटलिस्ट एउटा सामान्य बुझाइमा एउटा बहसमा के कुरा दिन आओस् भन्दाखेरि अब यो कारण भनेको रोजगारीको समस्या, बेरोजगार सङ्ख्या बढेर यो अवस्था छ। तर आजको बैठक बस्यो त्यही 10 लाखको कुरामा आयो। यो चाहिँ चुक्यौँ प्रचार गर्ने कुरामा भन्ने कुरा आयो। अब बरु रोजगार बढाउने, युवाहरूलाई हामी आकर्षित गर्ने भन्ने कुरा कहिले आउँदैन क्या? कति गम्भीर तपाईँले कुरा आउनुभयो भन्दा कहिले पनि क्या, कहिले कारण चाहिँ के हो त? 46 सालदेखि 62-63 भन्नुहोस्, अथवा गणतन्त्र आइसकेपछि 65 देखि आज 16 वर्षको बिचमा भन्नुहोस् होइन, कहिले पनि कुनै पनि नेताको मुखबाट अथवा कुनै सरकारबाट सबै सरकार हेर्यो नि, माओवादी पनि हेरियो, एमाले पनि हेरियो, काङ्ग्रेस पनि हेरियो, कुनै पनि सरकारबाट अब युवालाई चाहिँ तपाईको देशमै रोजगारी सिर्जना गर्ने, युवालाई देशमै राख्ने हैन, यही चाहिँ तपाईँ रोजगारी दिने भन्ने कहिले भयो? उद्योग स्थापना के भयो भन्दा पासपोर्ट वितरणमा फास्ट गर्ने हेर्नु त भनेको चाँडै लट्ने 2-3 महिना होइन 7 दिनमा फास्ट्यागबाट बरु चाहिँ सबै जिल्लाबाट हेर्नुहोस् है बरु त्यो भन्छ सरकारले, तर रोजगारी सिर्जना गर्ने कहिले पनि भनेन। हेर्नुहोस् अब यो सरकारले गियर चेन्ज गरेको पहिलो निर्णय भनेको चाहिँ नेपालमै युवाहरूलाई रोजगारीको सिर्जना गर्ने भन्न हुनुपर्ने। तर तपाईँले थाहा पाउनुभयो भएन, गाउँपालिकादेखि लिएर नेपाल टेलिकमसम्मका 7औं तहको इन्जिनियर जागिर छोडेर विदेश भासियो आइराछ। हेर्नु 7औं तहको इन्जिनियर टेक्निसियनहरू, फेरि टेक्निकल इन्जिनियरहरू देश छोडेर चाहिँ अमेरिका भासिन थालेका छन् लाइन लाएर। हेर्नुहोस् परिस्थिति यो छ, सरकारी जागिर छोडेर त्यसपछि नेपाल टेलिकमको प्राविधिक मान्छे वर्षको 36 महिनाको तलब खान पाइन्छ त्यहाँ। हेर्नुहोस् त्यस्तो चाहिँ कर्मचारी समेत देश हुन तयार भइसके भनिसके पछाडी अनि यो सरकार अनि यो देश यहाँ के हुन्छ यिनीहरुले के गर्लान् भनेर चाहिँ नेपाली युवामा कुनै उत्साह भयो त खाली निराशा मात्रै छ के बिहान उठ्ने बित्तिकै निराशा सुरु हुन्छ त्यो पत्रपत्रिकाले भन्दिन्छन् बेलुका सुत्ने बेलासम्म पनि निराशै निराशमा चाहिँ नेपाली जनता उठ्नु पर्छ सुत्न पर्छ हेर्नुस् अनि कसरी निद्रा लाग्छ हेर्नुस् है निद्रै पर्दैन नि निद्रा कसलाई पर्छ भन्दा सीमित टाउकेहरुलाई मजाले निद्रा पर्छ हेर्नुस् है मन्त्री चाहिँ ठुला ठुला माथिल्ला उच्च पदस्थहरूलाई राम्रै निद्रा लाग्ने भयो तर आम जनतालाई चाहिँ कहिले पनि चाहिँ तपाईको न चाहिँ तपाईको दिनमा चाहिँ तपाईको रातमा निद्रा न दिनमा चाहिँ भोक भने जस्तो चाहिँ स्थिति चाहिँ नेपाली जनतालाई छ हो त्यसकारणले गर्दाखेरि अब सरकार यहाँ पनि फेरि चुक्यो हेर्नुस् है फेरि चुक्यो खाली त्यो 10 लाख कर्मकाण्डी गर्ने हेर्नुस् अनि चाहिँ तत्कालको निमित्त समस्या समाधान गर्ने त्यहाँ भन्दा सरकार अन्त लाग्दै लागेन हो त्यसकारणले गर्दाखेरि अब यो परिस्थिति फेरि पनि हेर्नु होला अब अर्को परीक्षा आउला हेर्नुस् त्यहाँ पनि त्यही परिस्थिति हुन्छ जनता चाहिँ देश छोडेछन् कोही यो देशमा बस्ने वातावरण चाहिँ तपाईको छैन भन्छन् अनि बस अर्को कुरा पनि हुन पर्यो कि देशमा यसरी युवाले किन लगातार देश छोडिराछन् हेर्नुस् यो विषयमा कहिले पनि बहस हुँदैन के परिवर्तन नभएर जुन प्रतिक्रियाशील रवि हर्क बालनहरु आए र बालनहरु वास्तवमा आज राति स्टेटस हालेन हामीले जो भनेको पनि थियो स्टेटस लेखेदै 11 बजे यो देशमा मान्छेलाई चाहिँ परिस्थितिले लासको दर बनाउँछ मान्छेलाई भाव दिदैन आज आयो त 10 लाख अब हामीले आउनु पर्ने हो भनेको थियौ अब उहाँले हिजोले स्टेटस लेख्नु भयो आज सरकारले त्यस्तै कुरा गरे हेर्नुस् वास्तविकता अनि हेर्नुस् त मान्छेको त भावै भएन हेर्नुस् लासको त रेट यो देशले सज्जनलाई लाचार बनाउँछ लाचारलाई मर्न बाध्य बनाउँछ ल हेर्नुस् त यो मर्न नसकेलाई अपराधी बनाउँछ ल हेर्नु यो त के भयो भन्दा हामीले चाहिँ पसलमा गएर चाहिँ तपाईको चाहिँ कुखुरा मासु यति रुपैयाँ किलो खसीको यति रुपैयाँ किलो भने त भयो हेर्नुस् त अलि माथिले हाई फरवालको छ भने अलि बढी पैसा दिने मरे पछाडी अलि लो चाहिँ तपाईको चाहिँ गरिबको छोराछोरी छ भने 10 लाखमा कर्मकाण्ड गरिदिने अझै त्यो भन्दा नि कम छ र आन्दोलन सान्दोलन केही भएन उतै जिल्लातिर मिलाउने स्थिति भयो भने 1-2 लाखमै चाहिँ तपाईको चित्त बुझ्ने अब उनले चाहिँ तपाईको चाहिँ हो चाहिँ भौतिक शरीर गइसक्यो परिवारमा पीडा छ हेर्नुस् है अब यस्ता किसिमको घटना यो देशले मुर्दाघर मात्रै बनाउँछ ओ अब हेर्नु त अब यो परिस्थिति भयो 17000 बाट 2 भनेर बाँच्ने ठाउँ नै छैन अनि 17000 मा 2 छोडे थपेर 17002 भनिसके पछाडी त मुर्दाघरै भइसक्यो त्यो त देशले मुर्दाघरको स्थितिमा पुगिसक्यो अब ब्यालेन्स आको त यस्तो स्टाटा छ हो त्यो अहिले त बालन रविस्थामा चाहिँ आउनु पर्दैन कार्यकारिणीमा केही परिवर्तन चाहिँ अब त्यही भएर हामीले भनेको कुनै उद्योग गर्दा चाहिँ हामीले के भनेको पटक भन्दा रवि लामिछाने हर्क साम्पाङ बालेन्सा तपाईहरु अहिले चाहिँ हामी सबैको आशाको केन्द्रबिन्दु तपाईहरु एकजुट भइदिनुस् तपाईहरु पनि पुराना नेताहरु जस्तै एउटा पूर्व फर्कनी अर्को पश्चिम फर्कनी अर्को उत्तर फर्कनी भयो भने फेरि हाम्रो चाहिँ तपाईको चाहिँ आशामा चाहिँ के हुन्छ भने तुषारापात हुन्छ हामी फेरि निराशाको चाहिँ तपाईको कालो बादलले हामीलाई मडार्छ तपाईहरु युवाहरु गोपी हमाल बालेन्सा रवि लामिछाने हर्क साम्पाङ जस्ता युवाहरु एकजुट भएर यो पुरानो पुस्तालाई पुरै विस्थापित गर्नुपर्छ के त्यो विस्थापित गर्ने गरी बालेन्सा चाहिँ तपाई आउनु सब पार्टी खोलेर हामी प्रधानमन्त्री बनाउने तपाई भोट दिएर हामी तपाईलाई अगाडि बढाउनु हामी जनता साथमा भन्नु थालिसक्यो हिजोको कमेन्टमा होइन हामी सबैले हामीले पहिलेदेखि भन्यो दिन त गर्न थाल्यो अब के भयो भन्दा अब यसरी चाहिँ तपाईको दिनदाडै यो यस्ता किसिमको घटनाहरू हुन थालिसके पछाडी काठमाडौँको मुटु देशकै मुटु काठमाडौँमा मुटुले फुट्ने गरी चाहिँ तपाईको युवाको हत्या भयो हेर्नुस् है यो परिस्थिति भइसके पछाडी अनि हामीले त पहिलेदेखि नै भनेको तपाईहरु आइदिनुस् राष्ट्रिय राजनीतिमा 84 को कुरा छ हेर्नु 84 मा बालनले भइसक्यो तिमीहरु सबैको 84 गर्नुपर्छ भनेर हैन हो त्यसकारणले गर्दाखेरि चाहिँ अब यिनीहरुको 84 गर्नको निमित्त पनि नयाँ पुस्ताहरु युवा पुस्ताहरु राष्ट्रिय राजनीतिमा आउन पर्यो रवि लामिछानेले पनि छाती खुल्ला गर्न पर्यो हैन सबै कुरा छोड्नु बालन र हर्कले पनि त्यो चाहिँ तपाईको चाहिँ न्यारो माइन्डबाट के कन्सेप्ट यो अलि अलि वाइडली हुन पर्यो के देश सोध्न पर्यो क्या कम्प्रोमाइज गर्नु पर्यो हो कम्प्रोमाइज गर्नु पर्यो नगरपालिका महानगरपालिका मात्र खुम्चेर भएन राष्ट्र हेर्न पर्यो क्या 77 जिल्ला अथवा देशको कार्यकारी र भिजन सहितको एउटा नेताको रूपमा चाहिँ बालेन्साले पनि आफूलाई प्रस्तुत गर्नु पर्यो त्यसै हामीले चाहिँ लिकन्यु भनेका छौं र हर्क साम्पाङ बालेन्सा रवि लामिछानेहरु भनेका अब यो देश बनाउने लिकन्यु हामीले त्यसै भनेका छौं र आवश्यकता भइसक्यो अब त यो यस्ता घटनाले चाहिँ के जनायो भन्दा अब दैनिक रूपमा चाहिँ तपाईँ यसरी चाहिँ विदेशीया छन् हेर्नुस् अब देशमा कोही नहुने भइसक्यो अस्ति मेरै गाउँमा एउटा घटना घट्यो हेर्नुस् त्यो तपाईको चाहिँ टोयलेट जाँदाखेरि एकजना चाहिँ पुरुषको 47-48 वर्षको पुरुषको मृत्यु भयो छोरा रहेछ अमेरिका उसलाई छुट्टी मिलेन बाउको लासले 3 दिन कुर्न पर्यो हिजो मात्र 10,000 सुभाष निम्बुको त त्यस्तै भयो हेर्नुस् सुभाष मैले भनेको नेतादेखि जनतासम्म रहेछ त्यो रोग का नेतामा मात्रै भइरहेछ र जनतामा नै त्यही रोग रहेछ घरै पछि छ त्यो अनि घरै पछि हरेक गाउँ टोल सम्म हाम्रो हरेक जिल्लाको चाहिँ यो रोग रहेछ अब यो सरुवा रोगलाई यो हरेक घरमा भएको सरुवा रोग हो के यो रोगलाई चाहिँ हामीले चाहिँ कम से कम निर्मूल गर्नको निम्ति अथवा यसलाई चाहिँ तपाईको घटाउनको निम्ति देशमै रोजगारी सिर्जना गरौँ कमसम्म जनतालाई चाहिँ देशमै बाँच्ने परिस्थिति सिर्जना गरौँ भन्दाखेरि अब नेताहरू अब 13 मक्समा 50 करोड कता कता 1.5 अरब हेर्नुस् उता वाइड बडी यता चाहिँ तपाईको अब हामीले त यानसेल त बिर्सिसक्यो यानसेल बिर्सिसक्यो हामीले यानसेल 9 दिनमा नौलो 20 दिनमा बिर्स्यो 30 दिनमा तर्स्यो अब अर्को अन्तर्वार्तामा सोध्नु भने यानसेल भन्छु म आफै हेर्नुस् कतै चाहिँ तपाईको राख्ने के यहाँ पनि यानसेल भनेको बिर्सिसक्यो त यही बीचमा यो 3 महिनाको बीचमा हेर्नु त कतैबाट काण्ड आयो त्यो काण्डको नाम बिर्सिसक्यो हामीले के आयो हेर्नुस् यहाँ आएछ नि घण्टे पछि अनि हप्तामै दुईटा आउँछ हेर्नुस् यो चाहिँ तपाईको चाहिँ यो इन्डियन बक्स अफिसमा नेपालमा चाहिँ यो शुक्रबार नयाँ फिल्म रिलिज भएको छ के नेपालमा नि दिन गनेर आउँदो रहेछ आइतबार कहिले चाहिँ तपाईको शनिबार यस्तो पारेर नयाँ काण्ड आइरहन्छ हेर्नुस् हप्तामा हेर्नुस् रिलिज भएको छ कोहीले अलि लामो दिनसम्म चल्छ कोही त तपाई 2 दिन 3 दिनमै सेलाउँछ त्यो परिस्थिति छ हो त्यसकारणले गर्दाखेरि अब राज्यको हरेक अंगले हेर्नुस् त्यो कार्यपालिकाले पनि न्यायपालिकाले पनि व्यवस्थापिकाले पनि पत्रकारिता सबैले जनता हैन सबैले चाहिँ आफ्नो ठाउँबाट चाहिँ तपाईको राम्रो भूमिका खेल्न पर्ने भयो हैन भनी चाहिँ तपाईको चाहिँ अब एकादेशमा भने जस्तो एकादेशमा यस्ता मान्छेहरु पनि थिए नेपालमा तर ती सबै चाहिँ त विस्थापित भएर एउटा डंकी भन्ने फिल्म चलिरहेछ नि हिन्दी हेर्नुस् डंकी जस्तो के गुजरातकै गाउँ रित्तो भइसक्या रहेछ हेर्नुस् भारतमा त्यही रोग नेपालको रुकुम पश्चिमको गाउँ रित्तो हेर्नुस् रुकुम पश्चिमको गाउँ रित्तो खर्च गरेर महिना दिन जस्तो मर्ने मात्रै खर्च चाहिने बाटो हेरेर अन्तिममा किताब का महिना दिन 6 महिना लाएर हिनेर 50 लाख खर्च गरेर जंगल अमेरिका हेरेर तयार भइसक्यो मान्छे नेपालको कथा त्यही हो डंकीको कथा पनि त्यही रहेछ हेर्नुस् सिमाना पुगेछ मर्छ मान्छे हो मर्ने बाटे ठेगान छैन हेर्नुस् कतिबेर त बाटैमा मरेका छन् कतिबेर बाटैमा चाहिँ गर्भवती भएको भनेर महिलाहरु अनि त यस्तो पीडा छ हेर्नुस् है अब नेपाली कस्तो रहेछ नेपालीको चाहिँ तपाईको एउटा कस्तो दर्जनाक अवस्थामा नेपाल चाहिँ पिल्सिएको देश रहेछ भन्दा विश्वयुद्ध भयो नेपालीले मारिन पर्ने हेर्नुस् भारतको सीमानामा गयो नेपालीले मारिन पर्ने गोर्खा रेजिमेन्टको नाममा हेर्नुस् गोर्खाली चाहिँ सेनाको नाममा उता बेलायतमा नेपालीले मारिन पर्ने रसियामा 100 जना हराइराछन् अहिले पनि हेर्नुस् ए कन्सल्टेन्सीले भारतको बाटो कता कता भएर पठाउँदो रहेछ हेर्नुस् रसियन सेनामा त्यहाँ नेपालीले मारिन पर्ने अहिले अस्ति नै इराकमा नेपालीले मारियो त्यो भन्दा पछाडी अफगानिस्तानमा नेपालीले मारियो अब देशभित्र पनि मारिन पर्ने देश बाहिर गयो झन असुरक्षित छैन हेर्नुस् कहीँ सेक्युरिटी छैन भनेपछि नेपाललाई के पर्यो भन्दा अब यहाँ देशभित्रै त मारिराछ बरु त्यहाँ भए त अलिकति केही हुन्छ हैन भनेर विदेशी नै छाले के त्यो परिस्थिति सिर्जना गर्नुस् ज्ञानको माया भन्ने नै भएन के यस्तो अमूल्य चीज छ यो मानव चाहिँ तपाईको चोला भनेको तर मान्छेले ज्ञानको चाहिँ माया भएन के खाली के भयो भन्दा कसरी चाहिँ तपाईको आफ्नो परिवार सुसिराउन सकिन्छ हैन चाहिँ तपाईको चाहिँ छानो टाल्न सकिन्छ भित्तो लिप्नुलाई चाहिँ तपाईको सिमेन्टको गाह्रो हाल्न सकिन्छ यही नै चाहिँ तपाईको नेपालको चाहिँ यो हातमुख जोड्ने के घाँस बास कपास भन्ने जुन छ नि आधारभूत चाहिँ आवश्यकता नै चाहिँ तपाईको संविधानले भन्छ राज्यले ग्यारेन्टी गर्छ जनता यही ग्यारेन्टी गर्नको निम्ति त्यहाँ मर्न तयार हुन पर्यो हेर्नुहोस् बुक्लुक ढल्न तयार हुन पर्यो हेर्नुहोस् त कति आततायी ढङ्गले चाहिँ त्यहीबाट हत्या भएको छ पानी पिउन पाएन हो बुक्लुकै ढङ्ग तपाईँको एक सर्टमा ढलेको स्थिति तर नेताहरू भने अहिले पनि आइरहेछ के राष्ट्रिय सभाको चुनाव हुँदैछ तर हारेका नेताहरू असफल भएका नेताहरू बनाउनलाई सरकार अथवा पार्टीका सबै मान्छे लागेका छन् नेता नाम आइसक्यो पम्फा भुषालदेखि लिएर सारा हारेका मान्छे यस्तो छ अझै पनि चेतीको छैन त नि संस्कार अब यिनीहरू हेर्नु न अब यिनीहरूको अब जनताले हिजो जुत्ता हाने हान्दा खुखुरीसम्म आइपुग्यो हेर्नुस् है अब अहिले मन्त्रीकै गाडी समातेर झ्याप्प जलाउन थालिसके अब योभन्दा अति बढ्ने भने अब के हुने हो कि नेताहरूले यो बिहोर्न तयार हुन पर्यो हैन भने फेरि पनि चाहिँ तपाईको हरुवाहरूलाई ल्याएर अब चाहिँ धेरै चाहिँ तपाईको हाम्रो विज्ञ दिग्गजहरूले त पहिलेदेखि भनिसकेका छन् यो राष्ट्रिय सभा भनेको यिनीहरूले हरुवा सभा मात्रै बनाए गर्लफ्रेन्ड ल्याउने सन्धि सम्झना ल्याउने हरुवालाई ल्याउने हैन त्यो मात्रै बनाए यिनीहरुले त्यही त डम्पिङ साइट जस्तो भयो के यस्तो बनाए। अब अहिले पनि माओवादी पनि सबै हरुवाको नाम छ, कांग्रेसबाट त्यस्तै परिस्थिति छ हेर्नुस्, एमालेबाट पनि त्यही होला, हरुवाहरु नै जाने होला अथवा त्यो कपाल फुलेको नै जाने होला, युवा त्यहाँ जाने चान्सेसै छैन। तर त्यहाँ लान पर्ने थियो कि भन्दा विज्ञहरू लान पर्ने थियो, प्रतिष्ठित व्यक्ति लान पर्ने हैन, प्रतिष्ठित लान पर्ने थियो हेर्नुस् व्यक्तिहरू। तर के हुन्छ भन्दा विज्ञ प्रतिष्ठित व्यक्ति पार्टीको झोले हुँदैन, अब पार्टीको झोले नभए भने त्यहाँ जान पाउँदैन। समस्या यो छ हेर्नुस् कि झोला बोकेर हिँड्न पर्यो, झोला बोक्ने नि कति वर्ष बोक्यो भन्ने हुन्छ फेरि हिसाब, 8 वर्ष बोक्यो कि 10 वर्ष बोक्यो कि हेर्नु त्यही दिन काउन्ट हुन्छ। तैले भन्दा मैले पहिला झोला बोके त्यो भएर मेरो पालो भन्छ त्यहाँ हेर्नुस्। अब अहिले फेरि के भयो भन्दा अहिले 20 जना खाली भए रहेछ, अब 20 जना पनि सबै चाहिँ तपाईको कसको गर्लफ्रेन्ड कसको सम्झी सम्झिन सालो हैन यस्तै जान्छन् र चुनाव हारेकाहरू जान्छन्। यसरी नै त्यो फुलफिल हुन्छ के हुन्छ खाली जागिर खोनी बाटो बाहेक यहाँ केही भएन। यसरी नै प्रकाश जलाहरू जस्तो झण्डा हल्लाउँदै गाडीमा हिँड्ने अनि राज्यको राशन खाने, हेर्नु त आफ्नो राशन आधारित त्यो प्रकाश जला गाला कस्तो थियो, आज राज्यको आएपछि झरिलो बाक्ला भए हेर्नुहोस् त पहिला कस्तो थियो अहिले कस्तो तुलना गर्नु तपाईँ आफै हो। अनि राज्यको खाना पल्कियाहरूले चाहिँ के गर्ने छ भन्दा एकपटक त्यो नरभक्षी बाघले के एकपटक मान्छे मारेर मान्छेको रौँ थाइसके पछाडि नि उसले जनावर मार्नतिर लाग्दैन, मान्छेकै खोज्छ क्या। तर यिनीहरू सत्ताको स्वाद चाहेकाहरू एकपटक सत्तामा गएर चाहिँ सत्ताको भत्ता चाहिँ तपाईको हाइसके पछाडि यिनीहरूले चाहिँ तपाईको चाहिँ त्यो बाहेक आफ्नो गन्तव्य अरु देख्दैनन्। अहिले नेपाली नेतालाई लागेको सबैभन्दा ठुलो रोग भनेको यही नै। अब जस्तै प्रचण्ड छन् तर 1 वर्षको कार्यकाल कुरा पनि गरे, उनका हेल्डोरा काण्डका कुरा पनि आइसके, तर उनी टसमस र उनका कुनै पनि मन्त्री सुदन क्रान्तिदेखि ज्वालासम्मका कुरा हेर्ने भने कोही निस्किने अवस्था देखिँदैन। हेर्नुहोस् प्रचण्ड कस्ता किसिमका व्यक्ति हुन् हेर्नुहोस् त। अब हेर्नु न 32 सिटको छन् होइन, अब उनी नै आफै विचलित भइसके, अब हामीले धेरै नहानु उनलाई, अब फेरि फलानुको कारणले म डिप्रेस भएँ भन्दियो भने बर्बाद हुन्छ हेर्नुहोस् होइन। अन्त अब उनी आफैले बुझ्नुपर्ने हो कि यति चाहिँ भइसके पछाडि जनता यति असन्तुष्ट भइसके पछाडि खालि चाहिँ त्यो प्रितम सरदारले नि चाहिँ बचाइदिन्छ अथवा अरूहरूले बचाइदिन्छ भनेर चाहिँ उनी बेला बेला भन्छन् नि त, उनले दुःख गरे मलाई परामती बनाउन भन्छन् हेर्नुहोस्। तर अब उनी अहिले पनि के भनिरहेछन् भन्दा विदेशी शक्ति मेरो त दाहिने छ हेर्नुहोस् है, त्यसै पनि दक्षिणी शक्ति मेरो दाहिने छ, मलाई यिनीहरूले हटाएर हट्छु र म हेर्नुहोस्। उनीहरूको पछिमा काम गरिरहन जाल त म त यिनकै चाहिँ तपाईँको चाहिँ परामती भइरहन्छु भन्ने प्रचण्डलाई छ। अब प्रतिपक्ष पनि कानमा तेल हालेर बसेको छ हेर्नुहोस्, यत्रो घटना घट्यो देशमा खै चाहिँ तपाईँको सडकमा चाहिँ आन्दोलनहरू हुँदैन, छिटफुट रूपमा मात्र देखिन्छ हेर्नुहोस्। त्यत्रा नेता कार्यकर्ताहरू छन्, यति बेला त प्रकाश जलाले राजीनामा दिने परिस्थिति सिर्जना गरिसक्नु पर्थ्यो, नभए सिंहदरबारभित्रै गएर भने घिसाएर ल्याउनु पर्ने स्थिति हुन्थ्यो, मन्त्री क्वार्टरबाट घिसाएर ल्याउनु पर्थ्यो, तर त्यो त भएन। भनेपछि यहाँ के सबै कुरा मिले भगत छ। प्रचण्डलाई पनि के छ भन्दा उनले आलोचना पचाइसके, हिजो 17,000 मारे 5,000को जिम्मा लिए, थपिया जम्मा 2 न हो, त्यत्रो 5,000को जिम्मा ल्याए मान्छेलाई 2 थपिँदाखेरि खासै उनले चाहिँ यसलाई ठुलो मानेन क्या हेर्नुहोस्। त्यो परिस्थिति सिर्जना भएको छ किन भन्दा फेरि यिनीहरू त कस्तो छ भन्दा पहिला पनि गाडीभित्रै गाडीको ढोका छोडेर माथि चलाएको यिनीहरूको इतिहास यस्तो छ। मेरै नगरपालिकामा मेरै गाउँमा राप्ती नगरपालिका वडा नम्बर 1 हर्दी भन्ने ठाउँमा यिनीहरूले गाडीमा चाहिँ तपाईँको आगोजनी गरेर गाडीभित्र 5 वर्षको बच्चासहित 5 जनाको यिनीहरूले हत्या गरेको डढेको ठुटुट निकालेको हामीले हेर्नुहोस् लास्टे त्यस्तो परिस्थिति भयो हेर्नुहोस्। अब अरू माडीको घटना तपाईँहरूलाई थाहा छैन, बादल उडेको घटना होइन त्यस्तो भयो, अरू शिक्षक काटे अभी चाहिँ पुजारीलाई गोली हानेको चाहिँ जनै काटेको टुपी काटेको यो त सामान्य भयो हेर्नुहोस्। यस्तो गरेर आएको मान्छेलाई 2 थपिँदाखेरि खासै यिनीहरूलाई छोएन क्या त्यो कुराले हेर्नुहोस्। अब हामीलाई चाहिँ ठुलै लाग्यो किन हामीले त फट्याङ्ग्रा पनि मारेको छैनौँ र ठुलो लाग्यो, र बानी परेकोलाई के हुँदो रहेछ भन्दा जम्मा 2 न हो त्यो तपाईँको चराकै भँगेरा फसाले आएको के एउटा सिकायतले भ्याट भएर मन्त्रीज्यू कार्यक्रममा आएको बोलेको देखिन्छ, कहीँ कसैमा शोकको भावना छैन नि छैन। अब हेरौँ न अघि अब हामीले भर्खरै चाहिँ सुदन किराँती हेऱ्यौँ होइन, हाँसेपछि कविता भनिरहेको छ हेरौँ त कविता भनेका छन्, शोकको कुरा छैन यस्तो घटना भयो म पनि त्यही क्याबिनेटको मन्त्री हो हेर्नुहोस्, मेरो पनि चाहिँ तपाईँको क्याबिनेटकै सदस्य भएको कारणले गर्दाखेरि म दुःख व्यक्त गर्छु, यस्तो हुन नहुने हो यताउति श्रद्धाञ्जली यहाँ छैन समवेदना केही छैन क्या। उनी के छन् भन्दा अब भनिरहेको छन् नि लहर लहर 1 वर्ष त्यही भने होइन है लहर 1 वर्ष बिताएर हेर्नुहोस् त कुरो सकेकै यिनीहरू क्या, यिनीहरू लयमै छैनन् कि यिनीहरू सबै फुटिसकेका छन् क्या, यिनीहरू सबैलाई चाहिँ मेन्टली चेकअप गर्नुपर्ने भइसक्यो। एउटा जिम्मेवार मन्त्रीले के भन्छ भन्दा एक वर्ष खाइसक्यो भिजिसक्यो अनि भन्छ के भन्दा लहर लहर एक वर्ष बित्यो भन्दिन्छ ल हेर्नुस् त लहरै लहर बिताउन त बरु चाहिँ तलब छोड्दै भइहाल्यो नि लहरै लहर गर्नु छ भने त त्यो तपाईको किन चाहिँ मन्त्री भएर बस्नु पर्यो किन त्यो पद च्यापेर बस्नु पर्यो हो यस्तो परिस्थिति ल ठिकै छ अब यसको कुरा के आउला हेर्दै जाउँ अन्तिममा छौं हामी जस्तै एकदमै चर्चित खेलाडी सन्दीप लामिछाने उहाँ धेरै चर्चामा रहनु भयो उनको प्रकरणको कुरा र उनलाई हिजो दोषी ठहर गरिएको छ र जसमा अलिकति कुराकानीहरू डाइभर्ट भए पनि विभिन्न मान्छेले आफ्ना कुरा राखेका छन् देशको शान राखेका व्यक्ति हुन् तर उनको कुरालाई लिएर दोषी ठहर प्राप्त गरिसकेपछि अब कति बोल्न मिल्दैन नमिल्ने कुरा छुट्टै जाँदैछ तपाईलाई चाहिँ के लाग्यो भन्नुहोस् त मनमा लागेको कुरा अब यो अदालतको कुरा हैन अब नेपालको कानुन कस्तो छ भन्दा फेरि अब छोरी मान्छेहरूलाई अलिकति चाहिँ तपाईको छोरा मान्छेहरूले गरेको व्यवहारमा छोरी मान्छेहरूले उजुरी गर्दाखेरि त्यो ट्याक्कै चाहिँ तपाईँ टपक्क टिपिहाल्ने तर छोरा पनि त पीडित होला नि त्यो विषयमा चाहिँ अलि हिसाब कम हुन्छ हैन त्यो आम नागरिकले पनि महिलाहरूले पनि भन्छन् के यही चाहिँ पल र सन्दीपको केसमा पनि महिलाहरूले नै बोले हेर्नुस् हैन अब के भने अब त्यो सबै कुरा हामीले नभनौँ अहिले किन भन्दा यहाँ सबै सेन्सर लाउनु पर्छ हेर्नु किन भन्दा अहिले महिलाहरू चाहिँ तपाईको चाहिँ यो आन्दोलनको कुरा छ जनसंख्या महिलाको बढी छ हेर्नुस् अब के बोलेर सम्म भन्ने मान्छे परिरहेको छ त्यो छ हेर्नुस् कुन प्रकरणमा चाहिँ यो चुक्ला र झराप्पा पाउन भनेर राज्य बसिया चाहिँ हेर्नुस् अनि अड्कली अड्कली बोल्न पर्ने हुन्छ हैन अब मलाई लागेको कुरा चाहिँ के हो भन्दा यदि एउटा कुरा चाहिँ मैले भन्नै पर्छ यदि सन्दीप लामिछाने दोषी हुन् भने उनलाई कारबाही गर्नै पर्छ अब पल शाहको नि फाइल फेरि हेर्ने रे अब उनी दोषी हुन् भने उनलाई पनि कारबाही गर्नै पर्छ तर के गर्न चाहिँ पाइएन राज्यले भन्दा झ्याइ झ्याइ के तपाईँको चाहिँ अड्कली अड्कली कारबाही के हेर्नु घरि छोड्छ फेरि चाहिँ थुन्छ छोड्छ थुन्छ यो चाहिँ होइन क्या उनलाई चाहिँ तपाईँको दोषी ठहरियो भने अघि बढिहाल्ने ठोक्दियो अगाडि कारबाही गरिदेऊ तर त्यो सम्झी चाहिँ तपाईँको यो काम गर्न चाहिँ पाइएन कि यो गर्नु हुँदैन अब कानुनले अहिले के भनेको छ भन्दा फेरि हिजो आदेश आएको छ उनी दोषी ठहरियो भने छ हुन त स्टेटमेन्टहरू धेरैको धेरै स्टेटमेन्ट आएको छ अधिवक्ताहरूले वरिष्ठहरूले पनि स्टेटमेन्ट दिनुभएको छ अब यो सन्दर्भमा चाहिँ अब फेरि पेशी चढेर कारबाही कति बाहिरै बसेर उनले मुद्दा लड्न पाउने कि उच्चमा जान पाउने कि यो त जिल्लाले गरेको निर्णय हेर्नुहोस् है पाउने कि अथवा चाहिँ तपाईँको त्यो सन्दर्भ यस्तो रहेछ उनले चाहिँ तपाईँको चाहिँ धरोटीमा चाहिँ तपाईँको चाहिँ उनले फेरि बाहिरै बसेर मुद्दा लड्न पाउने कि अथवा उनलाई चाहिँ तपाईको चाहिँ जेलमा कोच्ने हेर्नुस् 5-7 वर्ष 10 वर्ष कति हो कोच्ने भन्ने विषयमा अब कुन चाहिँ तपाईको यहाँ त कस्तो छ भन्दा न्यायाधीश अथवा चाहिँ तपाईको चाहिँ वरिष्ठहरुको चाहिँ तपाईको चाहिँ त्यो मनसाय भर पर्छ हेर्नुस् कसलाई के लाग्छ रञ्जन कोइरालामा त्यही भयो नि चन्द्रनले फ्याट्ट छोड्दै चोलेन्द्र शमशेरले अब अर्को प्रधान न्यायाधीश आएपछि च्याप्पा स्वातर चाहिँ जेलमा कोच्दै हेर्नुस् हैन त्यही भयो हैन रिगललाई ठ्याक्क छोड्यो फेरि चाहिँ तपाईको उनलाई थुन्यो हेर्नुस् अब यो यस्ता घटनाहरू भएको छन् अदालतमा पनि के हुन्छ त के हुन्छ अब भन्न सक्ने स्थिति छैन तैपनि हामीले के भनौँ भन्दा पीडितले न्याय पाउन पर्छ तर पीडितले न्याय पाउने सन्दर्भमा पीडकलाई पनि जिउँदै मार्न चाहिँ हुँदैन है पीडकलाई पनि जिउँदै मार्ने भनेको चाहिँ कस्तो भन्दा बेला बेला चिमटिरहने के लाठी लागिरहने अब उनी पाकिस्तान खेल्न जाँदै थिए सबै खेलाडी गइसक्यो उनी नेपालमै छन् अनि अदालतले जा भन्दा एक्लै जान पर्यो हेर्नुस् त पाकिस्तान खेल्न जाँदाखेरि पछि भने यो पीडा थपे हो के यसरी पीडा दिन चाहिँ भएन दोषी हो भने कारबाही गरे के तर यसरी चाहिँ तपाईको जिउँदै मार्ने काम चाहिँ गर्नु हुँदैन अब हामीले यो विषयमा यो भन्दा बढी अहिले चाहिँ तपाईको चाहिँ सानो मान्छेले ठुलो मुख गर्न मिल्दैन सरकारले 10 लाख रुपैयाँ दिने भनेर घोषणा पनि गर्यो अब यही हिसाबमा इतिहास हेर्ने हो भने त यसैमा सिद्धिएला जस्तो छ सरकारले यति गयो सिद्धिने भयो के लाग्छ अब यो सरकार प्रचण्ड प्रधानमन्त्री छन् हेर्ने हो भनेदेखि यी दुई व्यक्ति जुन गोली लाएर मृत्यु भए र त्यसपछिको प्रकरण हेर्दा सरकारले के कसरी बढेको देखियो त यहाँबाट सुरु गर्यो अब यसलाई चाहिँ हामीले सरसर्ती हेर्दाखेरि अब अहिलेसम्म अहिले हामी अन्तर्वार्ता गर्दासम्म चाहिँ के घटना परिस्थिति अगाडि बढेको छ भन्दा मृतकका चाहिँ तपाईको के आफन्तहरू हैन एकजना मृतकको त परिवारै पनि आइसकेको अवस्था छ काठमाडौँ र उनीहरू चाहिँ आफ्नो चाहिँ छोराको अथवा भतिजो अथवा चाहिँ के हो जो मारिए हिजो हत्या भयो मारी हत्या हत्या गरेको देखिन्छ त्यो प्रष्ट हैन अनि उनको सब पाटन अस्पतालमा राखेको रहेछ त्यहाँ गएर हेरे त्यसपछि प्रधानमन्त्री कार्यालयतिर लागे बल्लटार भन्ने छ अनि मन्त्री परिषदको पनि अहिले आकस्मिक बैठक भन्ने कुरा आइरहेको छ बैठकले के निर्णय गरेको कुरा आएको छ अब त्यो घटनालाई हामीले चाहिँ मसिनो गरी केलाउन पर्छ के खाली हामी गृहमन्त्री र प्रधानमन्त्री मात्र भन्दा पनि यो घटना चाहिँ मुख्यतः प्रकाश ज्वालाको कारणले गर्दा भएको छ उनी जुन हिसाबले चाहिँ तपाईको चाहिँ त्यो दादागिरी शैलीमा चाहिँ गुण्डागर्दी शैली जस्तो देखिन्छ के त्यहाँ उहाँको त्यो रवाब देख्दाखेरि गाडीबाट झर्या छन् उनी गाडीबाट झरेर चाहिँ तपाईको चाहिँ त्यहाँ ठेलमठलको स्थिति सिर्जना भएको छ र मन्त्री भइसकेको मान्छेले त्यसरी चाहिँ त्यत्रो हुल्लङ्गा हुँदाहुँदै त्यो कार्यक्रममा जान हुन्थ्यो उठ्नेर अनि मन्त्री भइसकेका मान्छेले फेरि सरकारी गाडीको अपचलन गरेर पार्टीको कार्यक्रममा प्रयोग गर्न हुन्थ्यो कि हुन्थेन यो विभिन्न बसहरु अहिले सिजन पीएसलाई पनि निर्माण गरिएको छ नि अब त्यसपछि अब हामीले मुख्यतः अहिले माग्ने भनेको चाहिँ प्रकाश ज्वालाको राजीनामा हो तत्काल चाहिँ तत्काल चाहिँ उनले कुनै पनि के शर्त केही छैन उनलाई हेर्नुस् उनलाई चाहिँ माफ दिन पर्ने अथवा एकपटि भयो भने यो कुनै पनि चाहिँ तपाईको उनले चाहिँ जस्तो सुकै रिक्वेस्ट गरे पनि उनले यो जुन किसिमको चाहिँ घटनामा उनी चाहिँ तपाईको त्यहाँ गएको कारणले घट्यो त्यसकारणले गर्दाखेरि चाहिँ उनलाई पहिलो कुरो भनेको पदबाट बर्खास्त गर्नुपर्छ निलम्बन पनि हैन बर्खास्त तुरुन्त प्रधानमन्त्रीले खल्दीमा राजीनामा लाऊ भन्न पर्यो प्रकाश ज्वालालाई पहिला त्यसपछि अनि उनलाई पनि अनुसन्धान गर्न पर्यो तिमी त्यहाँ किन गयौ त हिजो हैन त्यही बाटो भर जान पर्छ त्यत्रो हुल्लङ्गा हुँदाहुँदै त्यो विषय अनि गाडीबाट ओर्लेर त्यहाँ युवा त तात्या छन् त उनीहरुलाई वीरमर्का परेको छ तात्याका छन् त्यहाँ गएर चाहिँ तपाईको चाहिँ द्वादश गर्ने हो हैन मन्त्री भइसकेको मान्छेले हो त्यसकारणले गर्दाखेरि चाहिँ पहिलो शर्त भनेको आन्दोलनकारीहरुले नै प्रकाश ज्वालाको राजीनामा माग्न पर्यो सबैले हेर्नुस् है देश 77 जिल्लाबाट अब आन्दोलनको आधिबेरी ल्याउन पर्छ फेरि अरु दुई जना मर्न सक्छन् के यो त कालपल्क्यो नि हैन अहिले दुई जना मर्ला 10 लाख दिनला सरकारले हैन परिवारको एकजनालाई रोजगारी भन्देला हैन आश्वासन बाड्देला तर त्यो ज्यान त फर्केर आउँदैन कि ज्यान फर्काइदिनु पर्यो सरकारले दुईटा युवाको होनार युवाको 22 र 23 वर्ष युवाको त्यसकारणले गर्दाखेरि अब यहाँ आक्रोशित मान्छेहरु के भनिरहेछन् भन्दा प्रकाश ज्वालाले तुरुन्त राजीनामा दिन पर्यो कारण त उहाँ नै हो नि त्यहाँ हो मुख्य त्यो चाहिँ तपाईको उहाँ त्यहाँ उपस्थित भएकोले गर्दा आक्रोशित युवाले गाडी जलाए त्यहाँ हो मुख्य त्यसैले गर्दा प्रकाश ज्वालाको राजीनामा पहिलो शर्त कुनै पनि हालतमा नत्र लास्ट उठाउनु हुँदैन है दुईटा जो चाहिँ युवाहरुले मृत्युवरण गर्न पर्यो ती युवाहरुको चाहिँ तपाईको चाहिँ शान्तिको निमित्त पनि पहिलो शर्त प्रकाश ज्वालाले राजीनामा दिनै पर्यो पहिलो शर्त नम्बर 1 नम्बर 2 त्यसपछि चाहिँ हाम्रो प्रचलन के छ भन्दा तपाईं हामीले देख्यायौ नि उ सुन प्रकरणमा पनि खरदार सुब्बा बलिदानको समाति हेर्नुस् हाकिमहरु चाहिँ जनसुरुवा गरेर राम्रो ठाउँमा पुगे हेर्नुस् अब यहाँ पनि के भन्दा पीएसओले कारबाही गर्ने पीएसओलाई कारबाही रे सिडिओलाई सरुवा रे कता हैन अर्को त्यहाँको चाहिँ प्रमुख प्रहरी प्रमुखलाई चाहिँ सरुवा रे निलम्बन रे हो फेरि बुढा माछा के हेर्नुस् समूहमा पनि ठूलो माछा थियो मन्त्रीलाई चराप्प चाहिँ तपाईको चाहिँ राजीनामा गराउन पर्ने थियो हेर्नुस् तर फेरि पनि के मन्त्रीलाई चुन सकेन सरकारले फेरि पनि बुढा माछा अब बिचरा त्यो प्रहरी हेर्नुस् त्यो पीएसओ उले के गर्न सक्छ र भन्नुस् त उले गोली हान्न पाउँदैन लोडेड हुँदैन उसकोमा फेरि पीएसमा लोडै हुँदैन है फेरि उले फेरि लोड गरेर हान्ने हो हेर्नुस् त्यस्तो हुन्छ फेरि उलाई के लाग्यो भन्दा म पनि सामान्य परिवारको मान्छे युवाहरु पनि सामान्य फेरि यस्तो किसिमको घटना पहिला घट्या पनि छैन मन्त्रीकै गाडीमा आगो लागेको परिस्थिति छैन नि त यो नि पहिलो नेपालकै इतिहासमा हो त्यसकारणले गर्दाखेरि फेरि त्यो युवाहरुले पनि यो मन्त्री हो भनेर कुन चाहिँ हुने चिन्ने अवस्था पनि छैन के गाडी भएर हुन्छ र भने अब 46 सालदेखि यतासम्म 1300 मन्त्री भइसके हेर्नुस् अब अहिले केन्द्र र चाहिँ तपाईको प्रदेश गरेर 200 मन्त्री छ अब कसलाई चिन्ने मैले चिन्दिन हेर्नु अब कसरी चिन्ने हो भन्दा सिंहदरबारको गेटमा बसेर अलि बागलागाला भाछ भने त्यो मन्त्री भनेर चिन्ने हो जिल्ला हो जिल्ला बागलागाला चाहिँ तपाईको चाहिँ गालाबाट चाहिँ रगत झर्ला जस्तो छ भने त्यो मन्त्री भनेर चिन्ने हो हैन भने त को मन्त्री हेर्नुस् हो त्यसकारणले गर्दाखेरि फेरि के भयो भन्दा सरकारले एकपल्ट जनतालाई फेरि झुक्क्यायो जनताको फेरि चाहिँ तपाईको टाउका मूल्य तोकेको सरकारले हेर्नुस् मृत्युको मूल्य तोकेन 10 लाख हो त हेर्नुस् एउटा गरिबको छोरा मर्दाखेरि उसको चाहिँ 10 लाख हो त मूल्य हो त्यसकारण त यो मान्छेको मृत्युलाई मूल्यसँग तुलना गर्नु चाहिँ यो अर्को अपराध हो हेर्नुस् यो अपराध गर्नै हुँदैन र अब अहिले क्याबिनेट बैठकले जुन हिसाबले चाहिँ तपाईको चाहिँ उनीहरुले अगाडि काम गर्न अगाडि बढाएका छन् यो चाहिँ चित्तबुद्ध भएन। गृह मन्त्रीले स्पष्टीकरण दिनै पर्छ, प्रधानमन्त्री ज्यूले पनि स्पष्टीकरण दिनै पर्छ। जनता अब रोकिने वाला छैन। ललितपुरका प्रदेशमतलाई निलम्बन अथवा चाहिँ जिम्मेवारीबाट हटायो भन्ने कुरा सम्म आएको छ। अब गृह मन्त्री प्रधानमन्त्री माथिल्लो समयका आसम्मको कुरा कनेक्सनका कुरा त्यहाँ चाहिँ नि अब ती युवा अथवा जुनसुकै आन्दोलनमा भएका आन्दोलनकारीलाई सुरक्षार्थ खटिने प्रहरीहरूले ध्यान दिनुपर्ने कुरा त धेरै छ नि त। एकचोटि गोली हान्ने कुरा यो कुरा हो के म। अब हेरौँ न, अब मन्त्रीले ढाड्दियो कस्तो लठ फटा रहेछ त्यो प्रकाश ज्वाला म छँदै थिइनँ भन्दियो। अब अहिले भिडियो आइरहेछ मन्त्री गाडीबाट फत्तै झरेको त्यहाँ भिडमा गएको देखिन्छ। हेर्नुहोस् अब यो दिनदारै फटा बोलिदियो के उसले त हेर्नु। हेर्नुहोस् है पहिलो कुरो मन्त्री नै फटा भएर निस्क्यो। हेर्नुहोस् अब अर्को भनेको सरकारले अर्को फटाइ गर्यो। हेर्नुहोस् साना माछालाई मात्र चाहिँ तपाईँको चाहिँ साना चाहिँ कर्मचारीलाई मात्र फेरि उसले कारबाही गर्यो। हेर्नुहोस् है कारबाही भने सरुवा गर्यो। सरुवाले के कारबाही होइन त्यही त भक्तपुरबाट काठमाडौँ सारेको। हेर्नुहोस् राम्रो ठाउँमा के सरुवा भन्नु त के सजाय हो त्यो सजाय हो र हो। त्यस कारणले गर्दाखेरि यो पनि भएन। अब अर्को कुरो भनेको चाहिँ अब सडकमा आन्दोलनहरू देखिन थाल्यो। आज राष्ट्रिय स्वतन्त्र पार्टीबाट त्यो डाक्टर तोसिमा कार्की ललितपुरमा भएको घटना भएको कारणले गर्दाखेरि उनी सडकमै आइन् र उनले त प्रष्ट प्ले कारमा लेख्नु भएको छ 17,000 + 2 भन्नुभएको छ। हेर्नुहोस् अब प्रचण्डलाई कतो झड्का लाग्छ त यसले। अस्ति सुदन किराँती बौलाउँदा त्यस्तो भयो। हेर्नुहोस् है आज चाहिँ तपाईँको प्रकाश ज्वालाको कारणले यो भयो। अनि प्रचण्डको सत्ता टिकाउन पनि यी दुईजनालाई कारबाही गर्नै पर्छ क्या। हेर्नुहोस् निकाल्नै पर्छ होइन भने प्रचण्डको चाहिँ यिनीहरू चाहिँ प्रचण्डको निम्ति काउसो हुन्छन् क्या। हेर्नुहोस् हो र यिनीहरू दुईजनाकै कारणले प्रचण्डको सत्ता गम्ब्राङ गुब्राङ ढल्न गगन थापाको भनाइ पनि छ नि। आज हो अब गगन थापाको कुरा सत्ता गठबन्धन छ। गगन थापाले भन्दै दायाँ गर्नुभयो भने कारबाही भएन भने हामी त यो घटना बिर्स्यौँला 2-4 दिनमा। तर ती युवाका परिवारले त्यो घटनाले परिवारलाई त चिमटिरहन्छ नि। अहिले कति चाहिँ तपाईँको आँसु बगेको होला ती चाहिँ एकल आमाबाट आमाको आँसुबाट भन्नु त आँखाबाट भन्नुहोस् त हो बिचरा। त्यहाँ अहिले न्युजहरू आइरहेको छ उनी चाहिँ भर्खर 1 हप्ता भएको थियो अरे काठमाडौँ आएको एकजना अछामको एकजना दैलेखको परेछन् मन्त्री सल्यानको। फेरि हेर्नुहोस् त सबै एक ठाउँको। हेर्नुहोस् सल्यानको मन्त्री मारिने चाहिँ एउटा अछामको एउटा दैलेखको युवा 22-23 वर्षको युवा। हेर्नुहोस् अनि बिचरा एकजनाले त छानो चुहिएको रहेछ। आमामा चाहिँ परीक्षामा राम्ररी पढाएको छु पास भएर कोरिया जान्छु पैसा कमाउँछु आएर छानो टाल्छु ल हेर्नुहोस् त्यो परिस्थिति छ। अर्को चाहिँ व्यवसायमा चाहिँ डुबेको कारणले गर्दाखेरि चाहिँ तपाईँको त्यो ऋण तिर्छु हेर्नुहोस् त्यो परिस्थिति छ। अब यस्तो परिस्थितिको मान्छेलाई फेरि चाहिँ तपाईँको त्यही चाहिँ निम्नवर्गीय के। हेर्नुहोस् मान्छे पीडा छुट्टै छ। पीडा त कसरी तुलना गर्न सक्छ र हेर्नुहोस् त 10 लाखमा तुलना हुन्छ अनि पैसासँग तुलना हुन्छ र 10 लाखसँग तुलना हुन्छ र यिनीहरूले यही गर्थे क्या। खालि मान्छेको चाहिँ हिजो दलितमा पनि टाउको मूल्य तोक्दै कुरा भयो। अहिले पनि के भयो भन्दा चाहिँ तपाईँको लासको चाहिँ तपाईँको मृत्युलाई चाहिँ त्यसरी कुर्दे। बरु सरकारलाई म के भन्छु भन्दा बरु के गर भन्दा तिमीलाई साँच्ची नै यो देशमा रोजगारी दिन सक्दैनौ युवा भन्ने बित्तिकै चाहिँ तपाईँलाई चिटिटी भएर पसिना छुट्छ भने र यो पासपोर्ट बेच्न मात्रै तिमी तल्लिन्छौ भने चाहिँ त्यो एयरपोर्टमा लाइन लागेको युवाहरूलाई सबैलाई गोली हानेर मारिदियो सरकार। बरु मारिदेऊ 10 लाख दियो सक्यो सबैलाई मारिदेऊ। किन भन्दा तिमीलाई त जनताको माया रहन्छ। हेर्नुहोस् तिम्रो आफ्नो लठोत बाहेक अरूको माया रहन्छ। त्यस कारणले गर्दाखेरि त्यो मारिदेऊ सबैलाई मारिदेऊ। हेर्नुहोस् किन भन्दा तिमीले चाहेकै त्यही रहेछ। हेर्नुहोस् हो त्यस कारणले गर्दाखेरि अब प्रकाश ज्वालाले त हिजो उनको गाडी जल्यो आज अर्को गाडी पाइसक्यो। नयाँ गाडी पाइसक्यो त अर्को ल्यान्ड क्रुजर आइसक्यो नयाँ आयो त 3 झको। हेर्नुहोस् हिजो 2 झको अहिले 3 नयाँ पाए। तर त्यो युवाले चाहिँ 2 युवाले नयाँ जीवन पाए त प्रकाश ज्वालाको यति पनि नैतिकता छैन। हेर्नुहोस् त नयाँ जीवन पायो त परिवारमा खुसी छायो त। अब प्रकाश ज्वालाले त नयाँ गाडी चढिसके नयाँ पियासो पनि पाउँछन्। हेर्नुहोस् एउटा पियासो कारबाही भने अर्को पियासो पाउँछन्। एउटा ल्यापटप जल्यो अर्को नयाँ आउँछ उनलाई। हेर्नुहोस् तर यति पनि नैतिकता नभएको मान्छे चाहिँ यो प्रकाश ज्वाला भन्ने हो। यही हो यिनीहरू चाहिँ के भन्दा पद भने पछाडि यिनीहरू चाहिँ तपाईँको मोरी मेट्ने। हेर्नुहोस् जस्तो सुकै परिस्थितिमा पनि जो मोरोस् उनीहरूलाई मतलब छैन। तर यिनीहरूलाई करोडौँको गाडी चढ्न पर्ने मन्त्री हुनै पर्ने जब यिनीहरु कोरोनाको गाडी चढ्छन् र त्यो कालो सिसा ढ्याप्प लगाउँछन् नि अनि यिनीहरु जनतै देख्दैन रहेछ के अन्धो भइहाल्ने यिनीहरु यिनीहरु अन्धा हुँदो रहेछन् के अनि जब चुनाव आउँछ यिनीहरु फेरि आँखा देख्न थाल्दो रहेछ यिनीहरु जनता चाहिने यिनीहरुलाई अनि फेरि यो एकीकृत समाजवादी के एकजना सांसदले लेख्नु भएको छ यिनी राउत भन्ने एकजना भाइ चाहिँ फेरि एकीकृत समाजवादीलाई नै भोट हाल्न हिँड्ने भाइ रहेछ अस्ति चुनावमा हेर्नुस् एकजना सांसदले लेख्नु भएको छ पश्चिम दैलेखतिरकै सांसदले अमर बहादुर थापा जस्तो लाग्छ मलाई उहाँको नाम उहाँले स्टार्टै लेख्नु भएको छ उहाँको बाबुको नाम सहित फलाना फलाना यस्तो बाबु यस्तो भयो भनेर स्टार्टस लेख्नु भएको छ हेर्नुस् अनि हेर्नुस् त उनैलाई भोट हालेको त्यही कलम चिन्हमा भोट हालेको युवा त्यही कलम चिन्हबाट मन्त्री भएको मन्त्रीको कारणले गर्दा छातीमा यस्तो मुटु फुट्ने गरी चाहिँ तपाईँ प्रहरीको प्रहारबाट मर्नु पर्यो पानी खान पाएनन् यार पानी पनि भन्न पाएनन् हेर्नुस् त कस्तो पीडादायी छ बुक्लुक्कै डाल्यो हेर्नुस् त्यो चाहिँ तपाईँको कुखुरा मारे जस्तो भयो हेर्नुहोस् त मूल्य नै भएन क्या यहाँ त जनताको मृत्युको त मूल्य नै भएन हेर्नुहोस् त्यो परिस्थितिमा चाहिँ यो घटना भयो जनयुद्धमा अब के भयो भन्दा अब गगन थापाहरु पनि बोल्न थाले युवा पुस्ता हेर्नुहोस् उनले त भनिसके परामदेवज्यू पालड के खुमाटार लगाइदिउँ पालटारबाट उनले भनिसके अब भन्ने मात्रै हैन के गगन थापाहरुले एउटा व्यवहार उतार्नु पर्यो विश्व प्रकाशहरुले व्यवहार उतार्नु पर्यो शेखरहरुले व्यवहार उतार्नु पर्यो यता चाहिँ तपाईको रवि लामिछानेहरुले नि यो कुरालाई व्यवहार उतार्नु पर्यो र हर्क साम्पाङको हिजोको स्ट्याटस चाहिँ हेर्नुस् बाबु आँसु नै झर्छ हेर्नुस् उनले त आफ्नै छोरासँग तुलना गरेर बाबु स्वर्ग छ भने त्यही भेटुला मलाई आशीर्वाद दिइरहनु हेर्नुस् त हर्क साम्पाङको स्ट्याटस यस्तो छ अरूले पनि यस्तै स्ट्याटस लेखेका छन् रविले लेखे हेर्नुस् यो सरकारले जिम्मा लिनुपर्छ यो हत्या हो भने ठहर गरेका छन् अरू सांसदहरूले नि बोलिरहेका छन् भनिसके पछाडी अब सरकार यसरी क्रूर भएर आफ्नो सत्तै टिकाउनको निमित्त सत्ता लुसा भएर चाहिँ मान्छेको जीव धनको सुरक्षाबाट बाहिर गइरहेको अवस्था छ फेरि स्पष्ट संविधानमा के लेखिएको छ भन्दा राज्य अथवा सरकारले के गर्नुपर्छ भन्दा नागरिकको जीव धनको सुरक्षा गर्ने भनेको छ के हेर्नु त नागरिकको सुरक्षा जीवनको सुरक्षा गर्ने भनिन्छ संविधानमा अनि त्यही चाहिँ नेता चाहिँ तपाईको चाहिँ सरकारको प्रमुख हुन्छ मन्त्री हुन्छ अनि नागरिकलाई चाहिँ ताकी हानेर मारिदिन्छ भ्याट मारिदिन्छ फेरि परिस्थिति मार्न पर्ने परिस्थिति पनि छैन रहेछ जम्मा 500-1000 हेर्नु सामान्य झडप छ हेर्नु त्यहाँ एकजना युवाले मन्त्रीलाई यसो धकले जस्तो देखिन्छ पछाडिबाट धकल्दाखेरि ठेलिहाल्यो के हो त्यसरी मान्छे जग्ञा देखिन्छ त्यस पछाडि अब मान्छेहरू अरू भन्दैछन् मन्त्रीले त्यसरी कताबाट फोन गर्न लगाएर अब यो कुरा भएको छ भन्ने छ हेर्नुहोस् है अब भइसके पछाडि मन्त्री यति तात्नु पर्ने किन हेर्नुहोस् मन्त्री त संयम हुनुपर्ने मान्छे त्यसले गर्दाखेरि म त यो घटनामा गृहमन्त्री र प्रधानमन्त्री भन्दा पनि यो भौतिक योजना मन्त्री प्रकाश जलाले तुरन्त चेतनको बर्खास्त गर्नुपर्छ बल्ल त्यो दुईटा मृतकको आत्माले शान्ति पाउँछ होइन भने देशैभरि आन्दोलनको आदिभरि ल्याउनु पर्छ चाहिँ तपाईको चाहिँ यो अटेरी मन्त्री क्या यो सारा अटेरी छ क्या हेर्नुस् यत्रो लालछना लागिसक्यो पार्टीभित्रै कुरा उठिसक्यो हेर्नुहोस् बिहान त्यही पार्टीको म त यो त्यही पार्टीमा थिएँ नि त अनि चाहिँ तपाईँ पदाधिकारी दुईजना पदाधिकारी भनेर तपाईँ बुझ्नुहुन्छ नि 21 जनाभित्रको 21-20 जना कच्छन् 2 जनाले मलाई बिहान फोन गरे हेर्नुहोस् है फोन गरेर केन्द्रीय कमिटी बैठकमै चाहिँ तपाईँको कुरा उठ्यो रे हेर्नुहोस् पदाधिकारीले भने कपाल फुल्या बड्डाहरूले हेर्नुहोस् मलाई फोन गरेर बिहान त्यसै गर्दाखेरि यो हाम्रै नेताबाट गल्ती भएको छ तपाईँ त अहिले पार्टीमा हुनुहुन्न तर आवाज उठाइदिनुहोस् है बाहिरबाट नेता चाहिँ हाम्रै मन्त्रीको गल्ती हो भनेर भनिसके हेर्नुहोस् बिहान फोन गरेर मलाई त्यही पार्टीको चाहिँ नेताहरूले यो परीक्षा तर मन्त्री मान्दैन हेर्नु अड्डिलेर बस्छ बलबल खान पाएको कति फाइल मिलाउनु होला हेर्नुहोस् कति असुर्नु होला ऊ रोडमा चाहिँ रङ पोतेर कति असुरे हो त्यो नभए त छोड्दा भइहाल्ने हो होइन त्यो नभए त हेर्नु न विदेशतिर हेर्नुहोस् त अरू देशमा प्रधानमन्त्रीहरू रेलमा चढेर जान्छन् कार्यालय हाम्रो यहाँ करोडौँको गाडी नै चाहिने यहीँबाट ती पनि चाहिँ तपाईँको पार्टीकै कार्यकर्ता गाडी लिएर गए पनि हुन्थ्यो परिस्थिति भइसके पछाडि सरकारी नै गाडी चाहिने झन्डै भएको गाडी चाहिने हेर्नुहोस् त हिजो त गाडी सँगसँगै झन्डा पनि जल्यो नि मन्त्रीको कारणले राष्ट्रिय झन्डा जलेको त्यहाँ हिजो मन्त्रीको कारणले यो हिसाबले पनि उसलाई कारबाही हुनपर्छ जनता छोरछोरीलाई चाहिँ कारबाही हुने झन्डा जलाउँदाखेरि राष्ट्रियताको कुरा हो झन्डाको कुरा क्या झन्डाको कुरा हाम्रो त राष्ट्रिय झन्डा हो नि त हो 3 कुने झन्डा हो यो आधारमा पनि मन्त्रीको कारणले गर्दा गाडी मात्रै जलेन नेपालको राष्ट्रिय झन्डा जल्यो त्यो आधारमा पनि मन्त्रीलाई कारबाही गर्नुपर्छ म त वरिष्ठ जीवहरूलाई भन्छु तुरन्त यो चाहिँ प्रकाश जलालाई चाहिँ मुद्दा एउटा दर्ता गरिहाल्नु पर्यो हेर्नु राष्ट्रिय झन्डा जलेको छ युवाहरुको मृत्यु भएको छ, उनकै कारणले सबै घटनाहरु घटेको छ। यो विषयमा चाहिँ तपाईको चाहिँ सबै देशवासीहरुले चाहिँ ती दुई जना होनहार युवाहरुको शान्तिको कामनाको निमित्त पनि यी दोषीहरुलाई चाहिँ यी घटनामा संलग्न भएकाहरुलाई चाहिँ तपाईको चाहिँ कुनै पनि हालतमा छोड्न हुँदैन। सरकार जिम्मेवार बनोस्, खाली मन्त्रीको पद जोगाउनतिर मात्रै सरकार नलागोस्। हैन भने अब प्रचण्डले चाहिँ तपाईको अस्ति भने जस्तो गेयर चेन्ज गर्छु भन्ने कुरा